हामीले मोबाइलहरु हामीले ल्यापटपहरु प्रयोग गर्दाखेरि मोबाइल ल्यापटपबाट आउने ब्लू लाइटको कारणले गर्दाखेरि हामीले धेरै नै हानि गरिरहेको हुन्छ धेरै नै असर गरिरहेको हुन्छ मोबाइलहरु ल्यापटपहरु जुन हाम्रो आवश्यकता हो जुन हामी प्रयोग गर्छौं तर त्यसबाट आउने ब्लू लाइटको कारणले गर्दाखेरि धेरै नै हामीले असर गरिरहेको हुन्छ त्यसैले फोनबाट ल्यापटपबाट आउने ब्लू लाइटबाट हामी कसरी सेभ हुन सकिन्छ होला कसरी हामी जोगिन सकिन्छ होला त त्यसको लागि चाहिँ हामीले ब्लू कट लेन्स प्रयोग गर्दा राम्रो हुन्छ ब्लू कट लेन्सको विषयमा हामी यो भिडियो हेर्ने छौं र यो भिडियोद्वारा ब्लू कट लेन्सको विषयमा हामी जानकारी पाउने छौं मेरो अगाडि एउटा ग्लास रहेको छ लेन्स रहेको छ जुन चाहिँ ब्लू कट लेन्स होइन यहाँ चाहिँ जुन लाइट चाहिँ सिधै छिरिरहेको छ हामीले देख्न सक्छौं छिरिरहेको छ तर यो चाहिँ ब्लू कट लेन्स हो यहाँ चाहिँ जुन लाइट चाहिँ छिरेको छैन पुरै तरिकाले ब्लक भएको छ तर यो साधारण ग्लासमा चाहिँ लाइट चाहिँ छिरेको छ हामीले देख्न सक्छौं यो ग्लासले चाहिँ ब्लक गरेको छैन लाइट चाहिँ सिधै छिरेको छ तर हामीले देख्न सक्छौं यो ब्लू कट लेन्सले चाहिँ जुन लाइटलाई पुरै तरिकाले ब्लक गरेको छ र त्यो लाइट चाहिँ भित्र छिर्न पाएको छैन यसरी हामीले मोबाइल अथवा ल्यापटपबाट आउने जुन ब्लू लाइटबाट चाहिँ हामी सेभ हुन सक्छौं हामी त्यसबाट जोगिन सक्छौं जसद्वारा चाहिँ हामीले मोबाइल ल्यापटपहरु प्रयोग गर्दाखेरि पनि त्यसबाट आउने जुन हामीलाई हानि गर्ने जुन लाइटबाट चाहिँ हामी सेभ हुन सक्छौं यो द्वारा हामीले थाहा पाउन सक्छौं कि ब्लू कट लेन्स चाहिँ कसरी हामी चिन्ने हो कसरी थाहा पाउने हो यो द्वारा हामीले चाहिँ थाहा पाउन सक्छौं पक्कै पनि यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो यो भिडियो यहाँहरुलाई राम्रो लाग्यो भने यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गरिदिनु होला अवश्य नै यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु हवस् त नमस्ते